गल्ती भयो आइन्द म कसैको गाडीमा हान्दिनँ भनेर भन्नुहोस्। अब कसैको गाडीमा पनि हान्दिनँ, कसैले पनि केही गर्दिनँ सर। अब दुबारा ऊ चाहिँ आज आत्मआलोचना गर्न आएको रे, आत्मआलोचना गर्नु पनि सबैभन्दा राम्रो कुरो हो भने अब त्यस्तो लाग्यो, अब गल्ती भइहाल्यो सर होइन। अब म माफ, सानो गल्ती हो यो, माफ माग्छु सर। अब यो सिसा फुटेको भए यो हान्न त यहाँ खोजेको थियो नि त होइन, अब के गर्दैन हान्न त यहाँ खोजेको थियो नि त, यो फुटेको भए त जान्थेँ के हुन्थ्यो। अब जे हुनु भइसक्यो अब म माफ माग्छु। सजिलो छ होइन, बहुत सजिलो छ, जे हुनु भइसक्यो मैले माफ मागेँ गल्ती भयो, बहुत सजिलो छ त्यही ठाउँ। ओके, सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपानी अफिसियल युट्युब च्यानलबाट, सुमान बाबरो। सबैजनालाई सायद अवगत नै छ, तपाईँले हेर्नुभएको थियो होला मेगाको युट्युब च्यानलबाट मेरो यो गाडी, मेरो पछाडि फ्रेममा देख्नुहुन्छ यो गाडी। त्यही दिन अगाडि चाहिँ एकजना ड्राइभर उहाँ हुनुहुन्छ है, टुङ्गो लाने, अनि त्यसपछि उहाँले चाहिँ म भाडामा चलाउँछु, बिहान लान्छु, साँझ चाहिँ तपाईँको गाडी घरमा ल्याइदिन्छु, तिमीहरूको भाडा 1700 दरले चाहिँ लान्छु भनेर उहाँले गाडी लगेर जानुभएछ। मलाई थाहा थिएन है, गाडी चाहिँ मेरो हो, मेरो नाममा छ, मेरो हो गाडी। अनि त्यसपछि गाडी उहाँलाई पठाइयो, पठाइसकेपछि उहाँले पहिलो दिन चलाएर साँझ ल्याउनु भएन, 10-12 दिनसम्म ल्याउनु भएन, 13 दिनसम्म ल्याउनु भएन, 13 दिनसम्म नल्याइसकेपछि मलाई थाहा थिएन मेरो गाडी कहाँ छ। मलाई एक्कासी फोन आयो, गाडी छैन, तेरो नाममा छ, केही भयो भने त फस्न सक्छस् भनिसकेपछि मलाई चिन्ता छ नि त मेरो गाडीको। अनि मैले उसलाई फोन गरिसकेपछि मेरो गाडी तुरन्त ल्याएर राख भनेर मेरो घर अगाडि ल्याएर, यहाँ मेगाको घर अगाडि ल्याएर राखिदिएँ। राखिसकेपछि म भन्दैछु है एकैछिन, अनि त्यसपछि त्यो भइसकेपछि अनि उसले चाहिँ पैसा चाहिँ दिनुपर्ने 24,000 बाँकी थियो है, कति 24,000 थियो, अब 15,000 दियो, अब 10,000 बाँकी, 10,000 बाँकी नै, सुरुमा 24,000 बाँकी थियो होइन, सुरुमा 24,000 बाँकी थियो। अनि त्यसपछि त्यो पैसा मागेको राति 11:30 आएर उसले इटाले हानेर यो मेरो गाडीको पार्किङ लाइट फुटाल्थ्यो होइन। तपाईँले त्यो सिसिटिभी पनि फुटेज हेर्नु भयो, को ऊ व्यक्ति भनेर भन्नुभएको थियो नि, उनी हुन है व्यक्ति। अनि ऊ चाहिँ आज किन आयो भने मैले चाहिँ गल्ती गरेँ होइन, उसले चाहिँ गल्ती आफ्नो महसुस भयो, मैले चाहिँ गल्ती गरेँ जस्तो महसुस भयो भने चाहिँ गल्ती महसुस गर्न आएको रे, तर यो सानो गल्ती होइन। त्यो दिन चाहिँ मेघालाई पनि फोन गरेको रहेछ उसले, उसले फोन गरिसकेपछि सायद ऊ आइदिएको भए त्यो ढुङ्गा उसलाई हान्थ्यो होला उसले होइन, मान्छे मार्न आएको नि त राति 11:00 रातिमा। सिसिटिभीमा यदि कैद नभइदिएको भए त को केही पनि थाहा हुँदैन, आज कैद भएर थाहा भयो होइन। त्यही भएर ऊ चाहिँ आज आत्मआलोचना गर्न आएको रे, आत्मआलोचना गर्नु पनि सबैभन्दा राम्रो कुरो हो। सबैभन्दा अर्को कुरो भनेको त यदि त्यहाँ यो एक्सक्युज दिने त कुरै छैन, दिनमा भइदिएको भए कुरो हुन्थ्यो, रातिमा आएर त्यसरी एउटा निर्जीव साधनमाथि ढुङ्गा प्रहार गर्नु भनेको राम्रो कुरो होइन है। मैले भन्दैछु यो कुरालाई माफी पक्कै पनि कदाचित दिँदैन, तर आत्मआलोचना गरिसकेपछि हुन्छ, उसले हामीले केस गरिसकेपछि सिसिटिभी हेरेर उसलाई पक्राउ गरियो जुत्ताको आधारमा, अनि त्यो जुत्ता त्यो दिन चाहिँ किन नफेरेर आएको होइन त्यही दिनमा। ल एकचोटि म भन्छु, एकचोटि म भन्छु है, राम्रोसँग स्वीकार्ने होइन त, आत्मआलोचना गर्न आएको भनेपछि म भन्छु है। सिसिटिभी नहाल्नु भने कति बजी आएको राति? म त राति आएन, थाहा भएन सर, अब म गल्ती जाँड खाएको थिएँ, अब गल्ती सुधार जाँड खाएको थिएँ, सुधार्छु कि अब भनेको म त जाँड खाएको थियो होइन, नखाने आएको पनि थाहा छैन, थाहा छैन, म सुधारेँ अब तपाईँलाई। अनि त्यो ढुङ्गा हान्नुभन्दा अगाडि मनमा लागेन कतै सिसिटिभी होला केही होला, कतैबाट म चिनिहाल्छु कि म देखिहाल्छु मैले भोलि भने के होला, त्यो लागेन होइन? अब त्यस्तो लाग्यो, अब गल्ती भइहाल्यो सर होइन, अब म माफ, सानो गल्ती हो यो, माफ माग्छु सर। अब यो सिसा फुटेको भए यो हान्न त यहाँ खोजेको थियो नि त होइन, अब के गर्दैन हान्न त यहाँ खोजेको थियो नि त, यो फुटेको भए त जान्थेँ के हुन्थ्यो। अब जे हुनु भइसक्यो अब म माफ माग्छु। सजिलो छ होइन, बहुत सजिलो छ, जे हुनु भइसक्यो मैले माफ मागेँ गल्ती भयो, बहुत सजिलो छ। त्यही ठाउँमा मान्छे मरिदिएको भयो अहिले यसरी भन्न सकिन्थ्यो, गल्ती भयो मैले तपाईँको मान्छे मारिदिएँ, गल्ती भयो प्लिज सरी मिल्छ? कति खर्च भयो थाहा छ? 9,000 रुपियाँ खर्च भयो, मैले देखाएँ नि अघि तपाईँलाई अगाडिको भिडियो, मैले उसलाई अगाडि अलिक बेसी नै भनेको थिएँ, मैले भर्खरै यो चेन्ज गरेर आएँ, रात 11:00 आएर उसले ढुङ्गा हानेर फुटालिदिएको थिएँ क्या, यो भर्खरै मैले यो चेन्ज गरेँ, 9,000 रुपियाँ पऱ्यो होइन, यो पैसा पनि मैले उसलाई मागेको छैन क्या, यतिसम्म मैले उसलाई बचाउनु खोजेको कि, किनकि ऊ पनि एउटा व्यक्ति हो, ऊ पनि एउटा मान्छे हो होइन, उसलाई सपोर्ट गर्नुपर्छ, तर उसको व्यवहार उसको बानी चाहिँ त्यो सपोर्ट गर्ने खालको छैन क्या, हो कि होइन? अब गल्ती गरेँ नि, अब के गर्नु सर, किन गल्ती हुन्छ त यस्तो, आफूलाई थाहा हुँदा हुँदै पनि गल्ती किन हुन्छ त? सरी माफ माग्छु, मतलब के रिस उठाएको थियो, त्यो पैसा माग्दा रिस उठाएको थियो, नै के पऱ्यो, मैले राम्रोसँग विश्वास छैन, एउटा अर्को राम्रो बनाउँछु सर, चारसँग भोलि बस्ने काम लाग्छ होइन, तपाईँसँग त म कामै गर्न चाहन्न नि, होइन न तपाईँसँग त म कुनै सम्बन्ध कुनै काम गर्न चाहन्न, बाँकी उहाँको 10,000 रुपियाँ बाँकी छ, म दिन्छु, अनि 10,000 रुपियाँ बाँकी उहाँले एउटा मोबाइल राख्नु भएको छ, हामीले पनि होइन प्रहरी चौकीबाट उहाँले पैसा नपुगेपछि चाहिँ
यो मोबाइल राखिदिनु अनि म पैसा ल्याएर दिन्छु र मोबाइल लगेर जान्छु भनेर चाहिँ त्यो मोबाइल हामीले राखेका थियौँ। अलिकति ऊ भएछ सर, अनि अलिकति ग्याप ग्याप भएछ। अनि त्यसपछि अर्को भनेको अब उहाँले त्यो पैसा तिरेपछि उहाँको मोबाइल स्विच अफ गरेर राखिदिएछ, फेरि सिम पनि लगेर जानु भएको, मोबाइल मात्रै हो, हामीलाई त्यो मोबाइल पनि चाहियो होइन। उहाँलाई यति मात्रै हो कि उहाँलाई पैसा तिराउनु मात्रै होइन, गलत गरेको मान्छेलाई आत्मआलोचना भनेको, म त मैले गल्ती गरेको थिएँ, सजाय पाएँ भन्ने चाहिँ भोगाइ होस् भनेर चाहिँ त्यो मोबाइल राखेको थियो। अब जुन दिन पैसा दिनुहुन्छ त्यो दिन चाहिँ हामीले त्यो मोबाइल दिएर पठाउँछौँ। गल्ती भयो, आइन्दा म कसैको गाडीमा हान्दिनँ भनेर भन्नुहोस्। अब कसैको गाडीमा पनि हान्दिनँ, कसैले पनि केही गर्ने सर, दुबारा यो गल्तीमा पनि आउनु भन्नुहोस्। अब चेत्यो सर, चेत्यो, अब चेत्यो, अब हान्नु न। तपाईँहरू दुई दिन राख्नु भयो म, अब चेत्यो कि सर। कस्तो हुँदो रहेछ जेलको बसाइ, म त भातसरी गरेँ, मच्छेले टोक्यो के गर्नु, टोकिनु सर। अब बिहान यतिसम्म कि खाना खाने पैसा, खाजा खाने पैसा थिएन, बिहान उसलाई आफैले थुलाएको मान्छेलाई खाजा लगेर दिया क्या हामीले। तपाईँ यहाँ त्यो मान्छेले थुनाउन आयो कि खाना खुवाउन आयो भनेर भन्नु, अब थुनाउन आयो भने माया त लाग्छ त, मान्छे हो त, हामी जस्तै त मान्छे हो त, तर बानी पो राम्रो छैन त। अब यस्तो हो, अब बानी सुधार्छु नि र। अब भन्नुहोस् म गल्ती गर्दिनँ, मैले गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस्, आइन्दा मबाट यो गल्ती हुनेवाला छैन। अर्को हजुर भन्नु न, भन्नु सबै आउँछ गल्ती, माफी माग्न आउँछु छु भनेपछि त माफी माग्नु पर्यो त, होइन भने अब होइन भन्नु पर्यो। माफी माग्न आएको सर है, मेरो गल्ती हो, अब दौडाएर ऊ गर्दिनँ, तपाईँदेखि म कसैको पनि गाडी चलाउने बेलामै त्यस्तो गर्दिनँ, अब माघी मागेको सर है, तिनीहरू होइन, अब माफी माग्यो, अब म त्यस्तै गर्दिनँ। अब तपाईँलाई मैले माफी दिएँ, माफी दिएँ है है, तपाईँलाई मैले पैसा पनि मागिनँ, बाँकी जुन यो गाडीको पैसा मलाई एक रुपियाँ पनि चाहिएन, बाँकी जुन तपाईँ चलाएर कमाउनु भएको पैसा मलाई दिनुहोस्, लगेर जानुहोस् है त। ओके ओके हस्, थ्याङ्क यू सो मच, सरी है, मलाई चिनिराख्नु होला है सबैजनाले, गल्ती भयो सर, सरी। ओके हस्।